फाइनली यतिखेर भेटेर म इन्ट्री गरिसकेको छु। अब पुटे गौतम वाओ, हावा यस्तो चलिरहेछ, अब हामी गन्धर्वको पनि गाना सुन्नेछौँ। यहाँ गन्धर्व गीत फेमस छ र भेडेटारको यो ठाउँमा हामी आइसकेका छौँ। ल अब हामी जाउँ, लेट्स गो। तपाईँ यसो चिया खानुहोस् है, खाजा खानुहोस्, चिया खानुहोस्। ल नमस्ते, म पुण्य गौतम। यतिखेर म काठमाडौँबाट इलामको इलेक्सनको लागि आएको थिएँ। घुम्दै फिर्दै धरानको हाम्रो विकासवादी महान मेयर हर्क साम्पाङज्यूको आतिथ्यतामा एक दिन त्यता रमाइयो। धरान यति सुन्दर छ, तर त्यसको गर्मीले गर्दा एकछिन हाम्रा भेडेटार आउनको लागि इन्सपायर्ड गरौँ। र म पुण्य गौतम हाम्रो साथीहरूसहित यहाँ आएको छु। संयोगले एकजना यस्तो सारङ्गी भाइ भेट भयो, उहाँलाई भेट्दा मलाई रुविन गन्धर्वको याद आयो। दोस्रो जनआन्दोलनमा रङ भर्ने, सङ्गीतबाट तताउने रुविन गन्धर्व, सायद अहिले उहाँकै उमेरमा हुनुहुन्छ। उहाँको मलाई एकदम मनपर्छ गीतहरू। म गीत सङ्गीतको क्षेत्रमा निकै निरस मान्छे हुँ, तर सुन्छु। र उहाँले अघि गीत गुनगुनाउँदा मलाई एकदमै एकदम रोमाञ्चक स्थितिमा लाग्यो। र उहाँ वास्तवमा भन्ने भने एउटा स्केलमा गाउन सक्ने कपासिटी पनि रहेछ उहाँको। अब म हल्का उहाँसँग कुराकानी गरिसकेपछि अनि उहाँको एउटा गीत सुन्छौँ। तपाईँको शुभ नाम? नमस्ते, मेरो नाम चाहिँ हिमाल गन्धर्व। मेरो घर चाहिँ भोजपुर जिल्ला अरुण गाउँपालिका वडा नम्बर 6 जराटार। भोजपुरबाट अहिले तपाईँ धरान जानुभयो? हजुर। धरानमा गएर गीत गाउनुभयो, गीत गाउँदै भेटार आउनुहुन्छ यो शीतल ठाउँमा, गीत सुनाउनुहुन्छ। हजुर। अनि बाँच्ने मेरो मेसो यही हो? हजुर, यही नै छ भनौँ न, जीविकोपार्जनको लागि। हजुर, तपाईँको एकजना भाइ त भोइस अफ नेपालमा पनि कन्टेस्टेन्ट हुनुहुन्थ्यो, होइन? भाइ भन्दा दाजु हुनुहुन्छ। दाजु हो भनेपछि तपाईँले पनि रेडियो नेपालमा स्वर परीक्षा दिँदा हुँदो हो? अब खै हुन्छ होला, अलिक त्यस्तो खै अहिले नै चाहिँ गरिहालेको छैन। जे होस्, तपाईँ राम्रो गाउनुहुन्छ भन्ने कुरो त अहिले हामीले अनौपचारिक सुनिसकेका छौँ। तपाईँ सङ्गीतमै हुनुहुन्छ, एकजना बाबु छन् होइन तपाईँको? अब पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, होइन? स्ट्रगल गरिरहनु भएको छ, ठिक छ। तपाईँको उज्जवल भविष्य होस्। अनि मेयर साहब कस्तो लाग्छ? त्यहाँ श्रम पार्कमा पनि गएर काम गर्नुभएछ, मेयर साहबले माया गर्नुहुन्छ, हल्का साम्पाङज्यू ठिक हुनुहुन्छ भनौँ। ल ठिक छ, अब तपाईँले अघि त्यहाँ हामीलाई पदमजी र सुनिता थेगिमको एउटा गीत यसो सुन्नु भएको थियो अनौपचारिक, तपाईँले गाइदिनु न त्यो, है? ल सुरु गरौँ। Oh, my God.
पानु सँगे सिनेमा पो नाच चौके यसो हेरे पूर्वतिर यसो हेरे पूर्वतिर किन किन मनै लो भयो हेरा हेरा साथ सङ्गी हेरा हेरा साथ सङ्गी सुसनी म कसले बोलायो यसो हेरे पूर्वतिर वाह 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 अहिले रियल सङ्गीत वास्तवमा मर्दै गइरहेछ गीतको भाकाहरू समाप्त हुँदै गएछ एआर रहमान जो विश्वप्रसिद्ध सङ्गीतकार हुन् उनले भन्थे हामी लोक भाकाबाट टिपेरै सङ्गीत बनाउँछौँ अहिले वास्तवमा यो यस्तो म्युजिक आइरहेछ जुन एक हप्ता पनि टिक्दैन सुन्यो सिद्धियो टिकटकमा भाइरल भयो द्याट्स अल हुन त म गीत पटकै गाउन सक्दिनँ यो मेरो सेक्टर पनि होइन तर आई थिङ्क मलाई के लाग्छ भने अहिलेको म्युजिकहरू 20 सुन्नुहोस् एउटै जस्तो लाग्छ कता कताबाट इन्सपायर्ड हुन्छ यो अहिले तपाईँ जुन गाउनुभयो नि मेयर हर्क साम्पाङज्यूले पनि यसमा टिकटक बनाउनु भएको थियो होइन मलाई चाहिँ एकदमै मनपर्छ यो गीत यो भाका पनि राम्रो छ धेरै पछि राम्रो गीतहरू सुन्न पाइयो राजेश पाल राई शम्भु राई सुनिता सुब्बा नारायण गोपाल अथवा भनौँ त्यो स्तरको गायक भक्तराज आचार्य जस्तो गायकहरू अब कहाँ पाउने एनिवे तपाईँलाई गड गिफ्टेड भोइस रहेछ सङ्गीत त अब तपाईँको नसा नसामा छ होइन कति वर्षको उमेरदेखि मलाई त चिन्नुहुन्छ नि तपाईँले हजुर चिन्नुहुन्छ म को हुँ भन्नु त ए के भयो तपाईँले देख्नुभयो मैले युट्युबमा ठिक छ चिन्नुभयो ठ्याक्कै ल ठिक छ म तपाईँलाई के सुझाव दिन्छु भने नि अब तपाईँ जुन समस्या फेस गरिरहनु भएको छ होइन अब पढाइ लेखाइ त्यति छैन होला बिचरा तर अब तपाईँले जागिर गर्ने अरू बन्दोबस्त गर्ने काम गर्न तपाईँलाई अप्ठ्यारो छ तपाईँको फ्यामिलीलाई सेटल गर्नु पऱ्यो पढाउनु पऱ्यो धरानमा कोठा लिनु भएको छ होइन विदेशमा रोजगारीको लागि जाने अहिले अवस्था पनि छैन होला तपाईँ 26-27 वर्षको हुनुभयो सङ्गीतबाटै 2 आम्दानी गरेर बाँच्नुपर्ने अवस्थामा तपाईँले रेडियो नेपालमा स्वर परीक्षा दिनु जस्तो उपयुक्त केही पनि हुँदैन किनभने त्यहाँ एउटा स्थायी जागिर पनि हुन्छ योग्यता क्षमता भएका मान्छेको लागि त्यो राम्रो प्लेटफर्म पनि बन्छ त्यस्तो लाग्छ तपाईँ के सङ्गीतमै अब जीवन बिताउने भनेपछि बुवा आमा हुनुहुन्छ बुवा चाहिँ हुनुहुन्न मम्मी चाहिँ हुनुहुन्छ बुवा ए मम्मी हुनुहुन्छ अब मम्मीलाई तपाईँले पाल्नु पर्ला के गर्नु पर्ला दाजुभाइहरूले होइन धेरै पारिवारिक जिम्मेवारी छ अन्तिममा जे होस् तपाईँ व्यवहारिक पनि हो एउटा अर्को भाका गुनगुनाइदिनुहोस् त्यसपछि हामी क्लोजिङ गर्छौँ तपाईँलाई केही नसके पनि यसो चिया नास्ताको खर्च म केही गरौँला ओके ल है गाउनुहोस् आफै लाचौ देखेर दुई बर
भनेपछि साँच्चै पूर्वै रमाइलो हो नि त। म मध्य क्षेत्रमा जन्मिन निजगढमा होइन, अहिले काठमाडौँमा बस्छु, तर पूर्व जति राम्रो ठाउँ यहाँको मान्छेहरू पनि दिलदार, यसको नेचुरल ब्युटीको त बयान गर्न साध्यै छैन, प्राकृतिक सौन्दर्यको। जे होस् यो गीत जसले गायो एकदमै स्वरै आना राम्रो गायो, जसले लेख्यो उसको साहित्यिक हृदयलाई पनि नमन छ, र तुलसी पराजुलीजी उहाँ राम्रो गायक हो यहीँ, तर काठमाडौँ बस्नुहुन्छ। इन्डिभिजुअली म उहाँलाई चिन्दछु। अब तपाईँको यो भिडियो चाहिँ सुनकोसी अनलाइन फ्यासनमा आउँदैछ, तपाईँलाई हामी पठाइदिउँला होइन। अब ठिक छ, तपाईँले राम्रो गाउनु हुँदो रहेछ है भाइ। अब के खाजा खानु भएको छैन भने खानुहोस्। के छ खाजा खाइसक्यो हो? अब डुल्दै घुम्दै हिँड्नुहुन्छ होइन? ल ठिक छ, तपाईँलाई हामी धेरै डिस्टर्ब पनि गर्दैनौँ। पत्रकार साथीहरूको केही जिज्ञासा भने लास्टमा राख्थ्यौँ अनि म बिदा हुन्छु। यही छैन? ल धन्यवाद छ तपाईँलाई हगि। तर तपाईँको जो बाबु कति वर्षको भयो? छ सात महिनाको। अब दुई तिन वर्षपछि उसले पढ्नुपर्छ, राम्रो एजुकेसन लिनुपर्छ, शिक्षा होइन। अब गीत सङ्गीत आफ्नो पार्ट हो, तर पढाइमा बढी जोड गराउनु, राम्रो पढाउनु। तपाईँले जुन सपना पुरा गर्न पाउनु भएन, त्यो सपना तपाईँको फ्यामिलीबाट पुरा होस्। तपाईँले चाहिँ कति पढ्नुभयो? मैले चाहिँ
अन्डर एसएलसी जे होस् अब तपाईँको योग्यता क्षमताले जब पाउन अलिकति गाह्रो छ सङ्गीत क्षेत्र बाहेक विदेश जाने सोच छ कि के छ? विदेश चाहिँ एकचोटि पुगेर आएको। ए कुन देश पुग्नु? मलेसिया। अब मलेसिया जानुभयो, घुम्नुभयो, त्यो देश देख्नुभयो, खास आम्दानी भएन, फर्किनुभयो होइन त? बरु नेपालै जाउँ। घर बनाउन सक्नुभयो कि भएन? त्यो भन्दा पनि अब घर बनाउने त विदेशमा भन्दाखेरि मान्छेले भन्दाखेरि अब धेरै सजिलो देख्छन्। अब एजेन्टहरू मेन पावरहरूले पनि के भन्छन् भने 50,000 हुन्छ, 60,000 हुन्छ, सपना बुनेर जाइन्छ, तर बुनेर सपना बुने जस्तो चाहिँ। त्योभन्दा तपाईँलाई बरु यतै यो एरियामा डोल्दा केही जे होस् बाँच्ने मेलो बनेको छ ल? ठिक छ, अब तपाईँ यसो चिया खानुहोस् है, खाजा खानुहोस्, चिया खानुहोस् ल। थ्याङ्क यू ल, धन्यवाद। र हाम्रो भाइलाई पनि अब हामीले छुट्टी दिउँ, किनभने उहाँले धेरै ठाउँमा गाउनुपर्छ है ल। ओके, थ्याङ्क यू।